शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवां स्वस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री सद्गुरुचरणारविन्देभ्यो नमः। नारायण। आज तत्त्वबोध को लगभग 2 महीना को पाठ को उपसंहार होने दिन प्रसंग चलिरहेको छ। ब्रह्मज्ञानीको लक्षण के हुन्छ? मुक्तोषौ विगता। ब्रह्मज्ञानीहरू जब सद्गुरुको शरणमा जान्छन्, सद्गुरुबाट साधकहरू पहिला सद्गुरुको शरणमा जान्छन्, सद्गुरुबाट महावाक्यको उपदेश हुन्छ, श्रवण मनन निधिध्यासनबाट त्यसमा परिपक्वता आइपुग्छ, महावाक्यको अर्थविचारमा परिपक्वता आउँछ, पूर्णता आउँछ। त्यसभन्दा अगाडि ज्ञान उदय हुनुभन्दा अगाडि देखिएको दुनिया, ज्ञान उदय हुनुभन्दा अगाडि देखिएको द्वैत प्रतीति, द्वैतको भ्रान्ति, ज्ञान उदय हुनुभन्दा अगाडि देखिएको अज्ञानको चमत्कार, सूर्य उदाउनुभन्दा अगाडि रात्रिको समयमा देखिएका भ्रान्तिकल्पित भूतहरू, राति भूतले तर्सायो, भ्रान्तिकल्पित भूतहरू आउँछन् कहिलेकाहीँ। यिनीहरू सबै बिउजिँदा स्वप्न हराए झैँ गरी सम्पूर्ण हराउँछन्। ती ज्ञानीहरूको कर्मसँग सम्बन्ध हुँदैन। उनीहरूका तिनै किसिमका कर्महरू, प्रारब्ध कर्मको शरीरसँग सम्बन्ध छ भन्न सकिन्छ, तर ज्ञानी त वस्तुतः शरीरकै सम्बन्धबाट मुक्त भयो भने प्रारब्धको शरीरसँग सम्बन्ध भए पनि वास्तवमा ज्ञानीसँग प्रारब्धको पनि सम्बन्ध छैन। सञ्चित कर्मको त सम्बन्ध छँदै छैन। अब त्यसपछि चाहिँ आगामी कर्मको पनि सम्बन्ध छैन। हिजो विशेष कुरा हामीले चर्चा सुन्यौँ कि आगामी कर्म जो हो त्यो ज्ञानीको पनि हुन त हुन्छ, तर ज्ञानीको आगामी कर्मको फल जो हो त्यो चाहिँ ज्ञानीले भोग्दैन। अरू लौकिक सामान्य व्यक्तिहरू जसले ज्ञानीलाई प्रशंसा गर्दछन्, सम्मान गर्दछन्, उनीहरूले ज्ञानीद्वारा भएका पुण्यफलहरूको भोग गर्दछन्। जसले ज्ञानीहरूलाई सम्मान गर्दैनन्, अपमान गर्दछन्, निन्दा गर्दछन्, पापकृत्य गर्दछन्, त्यस्ता व्यक्तिहरू
लाई ज्ञानीबाट ज्ञानीको शरीरबाट हुन गएका पाप फलहरूले पछ्याउँछन् भन्ने कुरा आयो। हिजो रमाइलो कुरो आयो विशेष। अब यसपछि आज चाहिँ सच आत्मविद संसारम तीर्त्वा ब्रह्मानन्दम इहैव आपनोति। आज यहाँबाट तथा च उच्चारण गर्नुहोस् त। तथा च आत्मवित् संसारम तीर्त्वा ब्रह्मानन्दम इहैव प्राप्नोति। तरति शोकम आत्मवित् इति श्रुतेः। तनुं त्यजतु वाकाश्यां स्वपचस्य गृहेऽथवा ज्ञानसम्प्राप्तिसमये मुक्तोऽसौ विगताशयः। मुक्तोऽसौ यस्तो भन्नुपर्छ। तनुं त्यजतु वाकाश्यां स्वपचस्य गृहेऽथवा ज्ञानसम्प्राप्तिसमये मुक्तोऽसौ विगताशयः। इति स्मृतेश्च। तत्त्वबोधको पाठ पुरा भयो। श्रुति र स्मृति हाम्रो परम्परा के छ भने जुनसुकै अनुभवका कुराहरू गर्नु छ भने पनि मलाई यस्तो लाग्छ भनेर सुख पाइँदैन। यो मैले जो अनुभवद्वारा बताइरहेको छु यो कुराको प्रमाण श्रुतिमा पनि छ र स्मृतिमा पनि छ। श्रुतिस्तु वेदो विज्ञेयो धर्मशास्त्रम तु वै स्मृतिः। श्रुतिस्तु वेदो विज्ञेयो, श्रुति भनेको वेद हो। धर्मशास्त्रम तु वै स्मृतिः, धर्मशास्त्रहरू स्मृति हुन्। श्रुति वेदलाई किन भनियो भन्दा गुरु परम्पराबाट सुनेरै उच्चारण गरिने हुनाले। वास्तवमा हजुरहरूले आफू खुसी कुनै ग्रन्थ पढ्नुहुन्छ तर मूल शास्त्रीय ग्रन्थहरू गुरुमुखबाट पढ्नुको विशेष महत्त्व छ। गुरुमुखबाटै गुरुमुखको उच्चारण सुनेर अनुउच्चारण भनेको पछि उच्चारण गरेर पढ्नुको विधि छ। विधि भनेको शास्त्रले तोकेको प्रक्रिया तरिका। अनि गुरुमुखोच्चारण पूर्वक अनुउच्चारण गरिने, सुनेरै उच्चारण गरिने भएको हुनाले श्रुति भनियो वेदलाई। ऋषि परम्पराहरूबाट सुनिँदै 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 आयो। सर्वप्रथम कसले भन्यो सुरुमा भन्ने कुराको कुनै पनि हिसाब किताब छैन। सुरुमा कसले उच्चारण गर्यो, कसले भन्यो भन्न पाइँदैन, माने कसले बनायो भन्न पाइँदैन। कसले उच्चारण गर्यो भन्दा भगवान ईश्वरले नै उच्चारण गर्नुभयो। तर ईश्वरले नयाँ कल्पना गरेर उच्चारण गर्न वेदलाई सक्नुहुन्न, किनभने ईश्वरले पनि आफूले बनाउने होइन। वेद आफै अपौरुषेय छ। अघिल्लो सृष्टिमा जस्तो वेद थियो ईश्वरले उच्चारण गर्दा पनि त्यस्तै वेद उच्चारण गर्दछ। एक विसर्ग बिन्दु र अणुमात्रा पनि अलिकति पनि यो सृष्टिमा, यो कल्पमा, यतिखेर अनि यो लोकमा भनेर फरक पार्न पाइँदैन। यो एउटा परम्परा छ। अब यो परम्परालाई आधुनिक मात्र दृष्टि भएका, एक किसिमले एउटा आँखाले मात्रै हेर्ने, शास्त्रीय परम्पराको दृष्टि नभएकाहरूले नपत्याउन पनि पाइन्छ। त्यसै भएर अर्वाचीनहरूले, पश्चिमाहरूले वेद रचनाको समय निर्धारण गरेका छन्। वेद रचना भयो, कसले बनाए, कहाँ बनाए भनेर खुब टाउको दुखाइरहन्छन्। तर हामी चाहिँ ऋषि मुनिहरूले त्यसको चाहिँ लेखन गरे। लेखन भन्नाले पनि देखन भन्नुपर्छ हाम्रो भाषामा त, किनभने मन्त्रद्रष्टा भनिन्छ। लेख्ने कुरो त यो हिजो आजको कुरा भयो। जब हामी पुस्तक लेखन परम्परामा आयौँ तब वेदको श्रुतिको मूल एउटा संस्थापना, मूल चाहिँ चिन्तन चाहिँ थोरै धर्मराई रहेको भन्ने छ। वेद त पुरै सुनेरै उच्चारण गर्नुपर्ने हुन्छ। श्रुति यो चाहिँ परम्परा छ।
अब श्रुति भनेको कसले रचना गर्यो भन्ने कुराको कुनै पनि उत्तर नआउने, अनादिकालदेखि ईश्वरले पनि अघिल्लो अघिल्लो कल्पमा अघिल्लो सृष्टिमा जस्तो थियो त्यस्तै सृष्टि त्यस्तै भगवानले चाहिँ वेदको उपदेश गर्नुहुन्छ। ईश्वरवाणी भनेर मान्दाखेरि ऋषिमुनिहरूले त्यसलाई देख्छन्। जसले ती मन्त्र देखे, साक्षात्कार गरे, तिनीहरू मन्त्रद्रष्टा भनिन्छन्। ऋषयो मन्त्रद्रष्टारः, ती मन्त्रद्रष्टा त्यो मन्त्रका ऋषि हुन्छन्। गायत्री मन्त्र चाहिँ विश्वामित्रले देखे, त्यसकारणले विश्वामित्र गायत्री मन्त्रको ऋषि भए। गायत्र्या विश्वामित्र ऋषिः गायत्री छन्दः। गायत्रीको यस किसिमको सङ्कल्प विनियोग पढ्नुपर्छ अगाडि। गायत्रीको विश्वामित्र ऋषि। अब त्यस्तै अरू मन्त्रका पनि ऋषिहरू हुन्छन्। ती ऋषिहरूले मन्त्र देखे भन्ने परम्परा हुन्छ। तर पहिलो उपदेश चाहिँ भगवानले गर्नुभयो कसलाई? ब्रह्माजीलाई। यो ब्रह्माण्डम, यो 10 शान्तिको प्रकरणमा प्रक्रियामा हामी पञ्चशान्तिको प्रक्रिया पढ्छौँ। सन्यास परम्परामा प्राय 10 शान्ति पढ्ने चलन छ। मेरो आफ्नो पिताजीले आफ्नो गुरु परम्पराबाट पञ्चशान्ति पढ्ने गर्नुभएको हुनाले मैले पञ्चशान्ति पढ्दछु। सन्यास आश्रमहरूमा 10 शान्ति पढ्ने परम्परा छ। 10 शान्तिभित्र यो पनि एउटा शान्ति। उपनिषद पाठ गर्दा, मन्त्र पाठ गर्दा अगाडि चाहिँ 10 शान्तिहरू पढ्ने चलन छ सन्यास परम्परामा प्राय। केही परम्परामा चाहिँ पञ्चशान्ति मात्रै पढिन्छ। मैले पञ्चशान्ति मेरो आफ्नो गुरु परम्परा र आफ्नो पिताजीको गुरु परम्पराबाट आएको चाहिँ पञ्चशान्ति हामी पढ्छौँ। त्यो 10 शान्ति मध्ये एउटा अर्को पनि शान्ति छ। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं ह देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यह ब्रह्माण्डं विदधाति, जुन परमात्माले ईश्वरले ब्रह्माजीको सृष्टि गर्नुभयो पहिला। यो वै वेदांश्च प्रहिणोति तस्मै, जुन परमेश्वरले ब्रह्माजीलाई वेदको उपदेश दिनुभयो भनिन्छ। ब्रह्माजीलाई भगवानले वेदको उपदेश दिनुभयो। वेदको उपदेश दिँदा पनि केवल श्वास फेरे जस्तो मात्रै, विशेष प्रयत्नपूर्वक होइन। जसरी स्वाभाविक रूपमा श्वास चाहिँ निश्वसितमस्य वेदाः। अर्को एउटा मङ्गलाचरण छ, भामतीपति वाचस्पति मिश्र भन्ने ठुला विद्वान जसले ब्रह्मसूत्रको व्याख्या, शाङ्कर भाष्यको पनि व्याख्या लेख्नुभएको छ। भामती टीका भनेर हामीले पहिला पनि एउटा प्रकरण उच्चारण गरेका थियौँ। त्यसको मङ्गलाचरणमा लेख्नुभएको छ कि निश्वसितमस्य वेदाः, वेदहरू भगवानका श्वास हुन्। वीक्षितमेतस्य पञ्चभूतानि, भगवानले पुर्लुक्क हेर्दा पञ्चमहाभूतहरू झन् पैदा भए। स्मितमेतस्य चराचरम, भगवानले मुसुक्क मुस्कान छर्दाखेरि यो चराचर जगत खडा भयो। यस्य च सुप्तम जगत प्रलयः, भगवान सुत्दाखेरि जगतको प्रलय भयो। निश्वसितमस्य वेदाः, त्यहाँनेरि यी वेदलाई भगवानको श्वासको रूपमा भनेर बताइएको छ। हुन त वेदलाई अपौरुषेय धेरैले ठान्छन्, तर वेद अपौरुषेय भन्दा भन्दै पनि वेदलाई अपौरुषेय मान्ने तरिका चाहिँ फरक फरक छ। मीमांसकहरूले वेदलाई चाहिँ अपौरुषेय अनादि त मान्छन्, तर ईश्वर रचित भनेर मान्नु पर्दैन। किनभने उनीहरूको विचारमा ईश्वर तत्त्व नै स्वीकार गर्नु पर्दैन। ऊ स्वयं नित्य छ भन्ने कुरा छ। उनीहरूले त्यो वेदलाई नित्य भन्ने सिद्ध गर्नका लागि शब्दलाई पनि नित्य भनेर मान्छन् उनीहरू। नैयायिकहरू ईश्वरले रचना गरेको हुनाले नित्य भन्छन्। नित्य वास्तवमा वेद होइन, तर ईश्वरको रचना हो, ईश्वर प्रणीत हो भनेर भन्छन्। नित्य सर्वज्ञ परमेश्वरद्वारा प्रणीत रचना गरिएको हुनाले वेद प्रामाणिक हो भन्ने नैयायिकहरूको सिद्धान्त छ। मीमांसकहरू भन्छन् स्वयं वेद नित्य छ, कुनै परमेश्वरले बनाउनु पर्दछ, ईश्वरले बनाउनु पर्दछ भन्ने छैन।
स्वयं नित्य भएको हुनाले त्यहाँ पुंदोषहरू छैनन्, त्यसकारणले प्रमाण हो भन्ने मीमांसकहरूको भनाइ हो। तर वेदान्तीहरूले चाहिँ मीमांसकको पनि होइन, नैयायिकको मत पनि होइन, दुईटैको मतको बीचमा रहेर एउटा विशेष निर्णय दिएका छन् वेदान्तीहरूले कि वेदान्ती के भन्दछन् भने नैयायिकको जस्तो वेद उत्पत्तिमान होइन, ईश्वरले रचना गरेर नयाँ वेद उत्पन्न भएको हो भन्ने छैन। तर वेदको प्रादुर्भाव चाहिँ प्राकट्य चाहिँ हुन्छ, बेला बेलामा प्रकट हुने भएको हुनाले मीमांसकले भने जस्तो नित्य वेद होइन। यदि मीमांसकले भने जस्तो नित्य वेद भन्ने हो भने नित्य पनि भन्ने, तर मीमांसकले भने जस्तो नित्य वेद नभन्ने, वेदलाई नित्य नभन्ने। मीमांसकले भने जस्तो वेदलाई नित्य भन्ने हो भने एउटा ब्रह्ममा नित्यता छ, एउटा वेदमा पनि नित्यता छ भनेपछि वेद छुट्टै ब्रह्म छुट्टै भन्दा द्वैतापत्ति भइहाल्छ। त्यसकारणले त्यस्तो पनि होइन। अनि नैयायिकले भने जस्तो चाहिँ पनि होइन। हजुर ए हस्, यसलाई नैयायिकले भने जस्तो पनि होइन, ईश्वर विरचित होइन त्यो वेद ईश्वर विरचित पनि होइन र कहिल्यै उत्पत्ति नहुनेवाला पनि होइन। त्यसो भए के हो त भन्दाखेरि जुन वेद उनले पढे त्यही मैले पढेँ भनेको हुनाले र सृष्टिको आरम्भमा ईश्वरले चाहिँ श्वास लिए झैँ गरी वेदलाई उच्चारण गर्नुहुन्छ, वेद ग्रहण गर्नुहुन्छ भनिएको हुनाले हरेक सृष्टिमा प्रथम पटक ईश्वरले चाहिँ भने परमात्माले जब यो सृष्टिमा आफूलाई संलग्न बनाउनुहुन्छ त्यतिखेर श्वासवत् भगवानले चाहिँ वेदको प्रकट गराउनुहुन्छ। अस्य महतो भूतस्य निश्वसितम् एतद्यद् ऋग्वेदः यजुर्वेदः सामवेदोऽथर्ववेदः वाको वाक्यम इत्यादि बृहदारण्यक उपनिषदमा कुरा आएको छ। त्यसकारण भगवानको श्वासबाट हरेक सृष्टिको आरम्भमा प्रकट हुन्छ। यसकारणले प्रकट हुने भन्ने पनि छ, तर बीचबीचमा उच्चारण गरिरहन मतलब बीचबीचमा छुट्टा छुट्टै रचित नहुने भएको हुनाले त्यस अर्थमा सृष्टि पर्यन्त अवस्थायी भएको हुनाले नित्य पनि हो, तर ब्रह्म जस्तो नित्यता होइन। सृष्टिको आरम्भमा परमेश्वरले उच्चारण गर्नुहुन्छ, त्यतिखेर त्यो वेदको रचना भएको भन्न पनि सकिन्छ। तर ईश्वरले रचना गर्दा एउटा इमान्दारिता के हुन्छ भने अघिल्लो कल्पमा जस्तो किसिमको वेद उच्चारण गरिएको थियो त्यस्तै वेदको उच्चारण गर्नुहुन्छ। पूर्व सर्ग सिद्ध वेदानुपूर्वी समानानुपूर्वीकम भन्ने कुरा हो। त्यसकारणले वेदको नित्यत्व भनेको के हो त भन्दा स्वसमान जातीय उच्चारणापेक्षोच्चारण विषयत्वम अपौरुषेयत्वम, यस्तो यहाँ लक्षण बनाइएको छ। स्वसमान जातीय भनेको आफू जस्तै समान जातिवाला उच्चारणको अपेक्षा गरिने उच्चारण छ जसको यो अलि सबैलाई बुझ्न अप्ठ्यारो पनि होला, न्याय दर्शनहरू पढेका र त्यो शैली बुझेकाहरूलाई सहज होला। स्वसमान जातीय उच्चारणापेक्षोच्चारण विषयत्वम अपौरुषेयत्वम, स्वसमान जातीय उच्चारणापेक्षोच्चारण विषयत्वम अपौरुषेयत्वम। स्वसमान जातीय भनेको आफूले अहिले जस्तो उच्चारण गरेको छ त्यस्तै समान जातीय उच्चारण। जस्तै गणानान्त्वा गणपतिगु हवामहे भन्नु पर्यो, गायत्री त्रिष्टुप जगत्यनुष्टुप भन्नु पर्यो भने मैले उच्चारण गरे पनि ईश्वरले उच्चारण गरे पनि त्यस्तै अघिल्लो गुरुले अथवा अघिल्लो कल्पमा आफैले उच्चारण गरेकै वेदको छाँटकाँटको हुबहु उच्चारण गर्नुपर्ने हुन्छ। आफू खुसी अचेल त गीत गाउने शैलीमा पनि गायत्री मन्त्र भन्ने चलन छ। उदात्त अनुदात्त स्वरित त धेरै टाढाको कुरा हो, ह्रस्व दीर्घ र अनि यो के भन्छ स्थान प्रयत्नको पनि वास्ता नगरिकन वेदको म कुन वेद शाखा पढ्दैछु भन्ने कुरा पनि थाहा नपाइकन गाइने किसिमको वेदको त सम्बन्धमा हामीले कुरा अहिले नगरौँ। हामीले सुनेर मुसुक्क हाँस्ने बाहेक अरू केही पनि गर्न मिल्दैन। तर वेदको यथावत उच्चारण गर्दा
पूर्वतन ऋषिहरूले जस्तो उच्चारण गर्नुभयो, पूर्वकल्पमा जस्तो उच्चारण थियो त्यस्तै उच्चारण नियमपूर्वक हुनुपर्दछ। त्यो अपौरुषेयत्व। अब समान जातीय उच्चारणको अपेक्षै नगरिकन आफू खुसी उच्चारण गर्न पौरुषेय हो। जस्तै अहिले म हजुरहरूसँग बोल्दैछु, मैले जुन शैलीमा, जुन अक्षरको क्रमले, जतिको उदात्त अनुदात्त स्वरित मिलाएर, जुन स्थान प्रयत्नको आघात विघातका साथमा क ख ग घ ङ उच्चारण गरिरहेको छु, त्यस्तै उच्चारण अर्काले पनि गरेकै हुनुपर्दछ भन्ने छैन। उसको उच्चारणभन्दा मेरो उच्चारण फरक छ। अवश्य पनि निकटतम शिष्य छ भने पनि थोरै केही कुरा थपेर वा घटाएर भन्न सक्छ। पुरै संस्कार लिइसकेको मान्छे छ भने पनि केही न केही परिवर्तन गर्न सक्छ। त्यस्तो उच्चारणलाई चाहिँ पौरुषेय उच्चारण। श्रुति चाहिँ अपौरुषेय। अब स्मृति चाहिँ स्मृतिकारहरूले हरेक कल्पमा अलिकति केही थोरै तलमाथि गर्न पनि सक्नुहुन्छ। त्यसकारणले स्मृतिकारहरूको स्मृति उच्चारणमा थोरै फरक छ, यदि पौरुषेय भए। तर श्रुति चाहिँ अपौरुषेय भयो, किनभने श्रुतिको उच्चारणमा अलिकति पनि फरक पर्नु हुँदैन। हामी प्रसङ्ग उठाइरहेका थियौँ, श्रुति र स्मृति दुईटै प्रमाणको रूपमा हामी मान्दछौँ। श्रुतिस्तु वेदो विज्ञेयो धर्मशास्त्रन्तु वै स्मृतिः। प्रसङ्ग त हाम्रो थियो तरति शोकम आत्मवित्। जो आत्मज्ञानी छ त्यसले शोक सागरलाई पार तर्दछ भन्ने श्रुतिको वचन। त्यति मात्रै नभएर धेरै ठाउँमा ब्रह्मज्ञानीहरूको सम्बन्धमा श्रुति प्रमाणहरू हामी सुन्न सक्छौँ। ब्रह्मवेद ब्रह्मैव भवति तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय न तस्य प्राणाः उत्क्रामन्ति यहैव समबलीयते इत्यादि कुराहरू चाहिँ शास्त्रमा बताइएको छ। त्यसकारणले तरति शोकम आत्मवित्। अब मन शुद्ध नभइकन, शोकमोहमाथि सावधानी नभइकन ज्ञान प्राप्तै हुँदैन। ज्ञान प्राप्त भइसकेपछि मनका कल्पनाहरू, जो शोक मोह आदि जो मनोराज्यमा देखा पर्ने कल्प विकल्पहरू हुन्, तिनीहरू त स्वतः नष्ट भइ नै हाल्छन्। मन शुद्ध भएपछि ज्ञान नभई छोड्दैन। मन शुद्ध नभई कुनै हालतमा ज्ञान हुनेवालै छैन। एउटा आयुर्वेदको परम्परा होला, कहाँ लेख्या छ थाहा छैन, हाम्रो गुरु परम्पराबाट पिताजीहरूले भन्दै आएर सुनेको एउटा संस्कृतको टुक्का जस्तो, उखान जस्तो अथवा प्रसिद्ध उक्ति छ। पथ्ये सति गदार्थस्य किम औषधि निषेवणैः। यदि पथ परहेजमा बस्छ भने, सन्तुलित भोजन आहार विहार गर्दछ भने रोगी भए भन्नै परेन र औषधि खानै पर्दैन। रोगले के गर्दछ र औषधि खानै पर्दैन। रोगले आर्त भएको व्यक्तिलाई पनि पथमा रहने व्यवस्था भयो भने रोगले छोडिहाल्छ, औषधि खानै पर्दैन। अब फेरि त्यस्तै श्लोक, पथ्ये असति गदार्थस्य किम औषधि निषेवणैः। यदि पथ्य छैन भने, जे पायो त्यही खाइदिन्छ भने औषधि खानै पर्दैन। खाएर के काम, किन रोगले आक्रमण गरिरहन्छ। औषधि खाए पनि रोगले छोड्नेवाला छैन, औषधिले कामै गर्दैन। पथ्ये सति गदार्थस्य किम औषधि निषेवणैः। पथ्ये असति गदार्थस्य किम औषधि निषेवणैः। दुईटै पंक्तिको उस्तै उच्चारण छ, तर अर्थ चाहिँ थोरै फरक छ, ठ्याक्कै फरक। पथ्ये सति, पथ्यमा रह्यो भने रोगाएको मान्छेलाई औषधि किन खानु। पथ्यमा रहेन भने रोगाएको मान्छेले किन औषधि खानु। पथ्यमा रहेन भने औषधि खाए पनि निको हुँदैन, किन खाने। पथ्यमा रह्यो भने औषधि खानै पर्दैन, किन खाने भने जस्तै यस प्रसङ्गमा एउटा प्रसिद्ध श्लोकै छ। यो चाहिँ त्रिपुरा रहस्य ज्ञानखण्डमा उल्लेख भएको श्लोक। यावन्न हि मनः शुद्धम, लेख्न पनि सक्नुहुन्छ, क्या मजाको छ। यावत् नहि मनः शुद्धम तावत् ज्ञानं कथं भवेत्। शुद्धे मनसि वै ज्ञानं कथं वा न भवेत् ध्रुवम्।
यावत नहि मनः शुद्धम, जबसम्म चित्त शुद्ध भएको छैन तावत ज्ञानम कथम भवेत, चित्त शुद्ध नभई ज्ञान हुनै सक्दैन। शुद्धे मनसी, यदि चित्त शुद्ध छ भने ज्ञानम कथम नभवेत, ज्ञान किन हुँदैन। चित्त शुद्ध भइसकेपछि, चित्तमा राग द्वेषको हलचलबाट मुक्त भइसकेपछि, चित्तको चित भावमा आफू स्थिर हुने अभ्यास गरिसकेपछि अब ज्ञान खोज्नका लागि कहीँ जानु पर्दैन। ज्ञान कहीँ गएर प्राप्त हुने विषय पनि होइन। ज्ञान नभई छोड्दैन, किन ज्ञान त हुनुपर्ने कुरा के हो र, आफ्नो स्वरूप हुँदै हो। भुलेको स्वरूपलाई छोडिदिने त हो नि, ज्ञान हुने कुरै होइन। ज्ञानी बन्न कहीँ जानुपर्ने कुरा होइन, नयाँ घटना होइन। ज्ञानी हुनु भनेको प्राप्त भइरहेको आफ्नो ज्ञानमय स्वरूपको अनुभूति गर्नु। घाँटीमा झुन्ड्याइरहेको माला थाहा नहुँदा हरायो भनेर विचलित भइरहेको अवस्थामा थाहा भइसकेपछि ए माला त यहीँ रहेछ भनेर स्पष्ट हुनु, बस ज्ञान त्यति नै हो। त्यसकारणले शास्त्रकारहरूले बताउनु भएको छ, भगवद् गीतामा शङ्कराचार्यले भाष्य लेख्दा भन्नुभएको छ कि ज्ञान प्राप्त गर्न प्रयत्न गरिरहनु पर्दैन। प्रयत्न गर्ने चिज होइन। आत्मविद शोकम तरति श्रुतिमा लेखियो, आत्मज्ञानीले शोकलाई पार तर्दछ। त्यसो भए अब हाम्रो काम के हो त भन्दा ज्ञान प्राप्त गर्ने भन्नु होला, त्यो होइन। हाम्रो काम त केवल अज्ञान निवृत्ति हो। द्वैत सिद्धि के अरे अद्वैत सिद्धि गर्ने विषय होइन। अद्वैत सिद्धि नाम गरेको एउटा पुस्तक छ, त्यसको आरम्भमा सुरुमा मधुसूदन सरस्वती ग्रन्थकारले लेख्नु भएको छ, अद्वैत सिद्धेर द्वैत मिथ्यात्व सिद्धि पूर्वकत्वात्। अद्वैत सिद्धि गर्ने भनेको द्वैतको मिथ्यात्वलाई सिद्ध गर्ने हो। द्वैतको अहिले द्वैत सत्यवत प्रतीत भइरहेको छ, द्वैत सत्य झैँ प्रतीत भइरहेको छ। सत्य झैँ प्रतीत भइरहेको द्वैत मिथ्या हो रहेछ, वास्तवमा सत्य होइन रहेछ, यति थाहा पाउने अनि आफ्नो स्वरूप त स्वतः बोध भइहाल्छ। त्यसकारण शङ्कराचार्यले पनि लेख्नुभएको, आफूले पनि अनुभव गर्ने विषय, ज्ञाने यत्नो न कर्तव्यः किन्तु अनात्म निवृत्तौ एव। अनात्म निवृत्ति, अनात्म भाव निवृत्तिको निमित्त प्रयत्न गर्ने हो। अनात्म भाव बलियो हुनका लागि समस्या के भएको छ, मनका दोषहरू, मनका मलहरू। जसरी ऐनाको मल छ भने, ऐनामा मल जमेको छ भने अनुहार प्रतिबिम्ब देखिँदैन। ऐनामा प्रतिबिम्ब हेर्नका लागि ऐनामा दुईटा विशेषता हुनु आवश्यक छ। एउटा ऐना हलचल गर्नु हुँदैन, अर्को ऐनामा मैलो हुनु हुँदैन। मैलोलाई पुछेर सफा गर्ने अनि हल्लिरहेको ऐना छ भने त्यसलाई एउटा आधारमा टिकाएर नहल्लिने बनाउने। यदि ऐना सामनेमा छ, हल्लिँदैन र मैलो पनि छैन भने त्यहाँ आफ्नो स्वरूप, आफ्नो प्रतिबिम्ब अवश्य देखिन्छ। यदि चित्त चञ्चल छैन र मलिन छैन भने मलरहित र चञ्चलता रहित भएको मनमा परमात्माको चित स्वरूपको प्रतीति त्यही हुन्छ। जुन मनले पहिला आत्मस्वरूप ग्रहण गर्न सकिँदैन, आत्मको अनुभव गर्न सकिँदैन भनेर हामीले चिन्ता गरिरहेका थियौँ, यत मनसा नमनुते भनेर शास्त्रमा पढेका थियौँ। अब त्यही मन आत्मतत्व साक्षात्कारका निमित्त सहयोगी बन्छ अनि श्रुति वचनले पनि सहयोग गर्दछ कि मनसैवानुद्रष्टव्यम, मनद्वारा नै आत्मतत्वको ग्रहण गर्नुपर्दछ। मनसैवेदमाप्तव्यम इत्याह भगवती श्रुति। मनद्वारा नै यो ग्रहण गर्नुपर्दछ भन्ने कुरा छ। अब यस विषयमा यी दुईटा जो विरुद्ध वचन हुन्, एउटा मनसैवानुद्रष्टव्यम, एउटा यत मनसा नमनुते, यसको दुई तरिकाले हेर्न सकिन्छ। एउटा मन साधन बनेर ब्रह्मतत्वलाई मनले ग्रहण गर्ने होइन, मनका राग द्वेष आदि दोषहरू रहित भइसकेपछि त्यो ब्रह्मतत्वलाई साक्षात्कार गर्न सहयोग हुन्छ भन्ने कुरा पनि आएको छ, भन्ने कुरा पनि अनुभव गर्न सकिन्छ। अब यस विषयमा अलि प्रसङ्गान्तर हुन्छ, आज हामी धेरै अन्यत्र जान त सक्दैनौँ।
फलव्याप्ति र वृत्तिव्याप्ति भनेर शास्त्रमा बताएको छ। सायद पञ्चदशीमा फलव्याप्यत्वमेवास्य शास्त्रकृद्भिर्निवारितं ब्रह्मण्यज्ञाननाशाय वृत्तिव्याप्तिरपेक्षिता स्वयं प्रकाशमानत्वात् नाभास उपयुज्यते भनेर उल्लेख गर्नुभएको छ। म यसको सारांश चाहिँ बताउँछु। हामीले कुनै पनि घटपट आदि वस्तुलाई जान्नु पर्यो भने घट भनेको घैँटो, पट भनेको कपडा। शास्त्रकारले यिनै शब्द उच्चारण गर्ने गरेको हुनाले हामी पनि यही भन्छौँ। हामी शास्त्रको शैलीमा बोल्ने एक किसिमको फर्म्याट, एक किसिमको बानी परेको हुन्छ। त्यसकारणले हामीले तिनै उदाहरणहरू लिएर आउने र बीचबीचमा उनै शास्त्र वचनहरूलाई प्रमाणको रूपमा उभ्याउने चलन हुन्छ। हामी आफू खुसी अगाडि हिँड्दै गर्दा मैले बाटो ठिकसँग हिँड्दैछु कि छैन भन्ने कुरा श्रुतिसँग सोधेर, वेदसँग, वेदवचनसँग विचार गरेर, उपनिषदसँग विचार गरेर मात्र यात्रा गरिन्छ। त्यसैले हामी घटपट आदि शब्दहरूको प्रयोग गर्दछौँ। सुन्ने बानी परेकाहरूलाई सहजै हुन्छ, अरूलाई नहुन पनि सक्छ, त्यो केही भएन। हामी कुरा गर्दै थियौँ घटपट आदि वस्तुहरूलाई प्रकाशित गर्दा हामीले दुईटा काम गर्नुपर्ने हुन्छ। घैँटो जान्नका लागि दुईटा घटना घट्छन् भनेको अगाडि घैँटो छ, यस्तो ठाडो भाषामा बोल्यो भने बल्ल बुझ्नुहुन्छ। अगाडि घैँटो छ, त्यो घैँटोलाई देखेपछि मैले घैँटो देखेँ, घैँटो रहेछ थाहा पाएँ भन्नुहुन्छ। घैँटो रहेछ थाहा पाएँ भन्नका लागि दुईटा घटना घट्छन्। एउटा चाहिँ घैँटोलाई छोपेर बसेको अज्ञान ढल्नुपर्छ, अज्ञान मर्नु पर्दछ। किन घैँटोलाई मैले जाने भन्दा घैँटोलाई नजानिनु रूपी जो अज्ञान हो घटाज्ञान, घटाज्ञान पहिला मर्नु पर्यो, डढ्नु पर्यो, खत्तम हुनु पर्यो। घट विषयक अज्ञान छँदा छँदै घैँटोको ज्ञान त हुँदैन। त्यसकारणले घटना नम्बर 1, पहिलो घटना के घट्नु पर्यो त भन्दा घैँटोलाई छोप्ने अज्ञान डढ्नु पर्यो। ठिकै छ। अनि दोस्रो घटना के घट्नु पर्यो भन्दा अगाडि भइरहेको घटलाई चम्काइदिनु पर्यो, प्रकाशित गरिदिनु पर्यो। घटलाई ढाक्ने, घटलाई छोप्ने अज्ञान पनि हट्नु पर्यो अनि घटको प्रकाश पनि आउनु पर्यो। यति दुईटा घटना घटेपछि यो घट हो भन्ने कुरा थाहा पाइन्छ। अब बत्ती अगाडि छ, बत्तीलाई थाहा पाउनका लागि, बत्ती हो भन्ने थाहा पाउनका लागि घैँटोलाई थाहा पाउँदा जस्तो दुईटा घटना घट्नु पर्दैन। बत्तीलाई छोप्ने जो आवरण हो त्यसलाई हटाइदिउँ, बत्ती आफै प्रकाशित छ, त्यसलाई फेरि अरू कसैले प्रकाशित गर्नु पर्दैन। उदाहरणको लागि भनेको, यद्यपि बत्ती पनि स्वयं प्रकाश त होइन, तर लौकिक दृष्टिले बत्तीलाई उज्यालो फेरि अर्को नचाहिने भएको हुनाले बत्तीमा स्वयं उज्यालो छ, त्यसकारणले त्यसलाई उज्यालो छर्न अर्को उज्यालोको आवश्यकता पर्दैन। भनेपछि घैँटो थाहा पाउन दुईटा घटना घटे, बत्ती थाहा पाउन एउटा घटना घटे, काम चल्यो। घैँटो थाहा पाउन घैँटोलाई छोप्ने अज्ञान हट्नु पर्यो र घैँटो प्रकाशित गर्नु पर्यो। बत्तीलाई थाहा पाउन बत्ती छोप्ने आवरण हट्नु पर्यो, बत्ती प्रकाशित स्वयं छ, उसलाई प्रकाशित गर्नु परेन। हाम्रो दुईटै घटना मनले गर्ने हो। घट प्रकाशित गर्दाखेरि दुईटा घटना, एउटा अज्ञान मर्नु, एउटा घट चम्किनु। यी दुईटै कुरा हाम्रो मनस, अर्थात् यसलाई के भनौँ त भन्दाखेरि चाहिँ घटाकाराकारित चित्तवृत्ति हो। त्यो चित्तवृत्तिले दुईटा काम गर्ने रहेछ। घटलाई विषयीकृत पनि गर्ने अनि घटलाई ढाक्ने अज्ञानलाई पनि हटाइदिने। त्यो चित्तवृत्तिले चाहिँ अज्ञानलाई नाश कसरी गर्दछ त? चित्तवृत्तिले अज्ञानलाई नाश गर्न त अज्ञान भत्काउँदै हिँड्छ चित्तवृत्तिले, केही आपत्ति भएन। अब घैँटोलाई चित्तवृत्तिले कसरी प्रकाशित गर्दछ त? चित्त भनेको त जडै हो नि भनेर भन्दाखेरि
त्यहाँ के छ त भन्दा चित्त भनेको चाहिँ आफै एक्लै चित्तले केही गर्न सक्ने होइन क्यारे। चित्तको घेराभित्र चित्तको आभास परेको छ, त्यसलाई स्वगत चिदाभास भन्छन्। चित्तभित्र रहेको चित्तको आभास, त्यसलाई स्वगत चिदाभास हो। त्यो चिदाभासले त्यो घटलाई प्रकाशित गर्दछ। घैँटो जान्ने घटना घट्नका लागि, अब रमाइलो घ आयो त्यस कारणले रमाइलो शब्द प्रयोग भयो। घैँटो जान्ने घटना घट्नका लागि चित्तको आवश्यकता पर्दछ, चैतन्यको आवश्यकता पर्दछ। सर्वत्र व्यापक भएको चैतन्य घैँटोमा पनि व्यापक छ, त्यस कारणले घट माने विषयावच्छिन्न चैतन्य भनिदिनुहोस् न त, ऊ वेदान्त परिभाषामा त्यस्तै कुरो छ। विषयावच्छिन्न चैतन्य, अनि यथापट्टि अन्तःकरणावच्छिन्न चैतन्य, अर्को चाहिँ यहाँ वृत्त्यवच्छिन्न चैतन्य। त्यो चैतन्य यो चैतन्य यो चैतन्य एकीभूत भयो। त्यो एकीभूत गर्नका लागि चित्त वृत्तिले काम गर्यो, फोकस मार्यो। चित्त वृत्ति भन्ने बित्तिकै, चित्त भन्ने बित्तिकै स्वगत चिदाभास, आफूभित्रको आफ्नो घेराभित्र परेको चित्तको आभास, फोकस हो। त्यही फोकसले त्यो फोकस त्यहाँ गएर प्रकाशित गर्दछ। कहिले कहिले प्रतिबिम्बको प्रतिबिम्बले काम गर्दछ, गजब गजब गर्दछ। सूर्य आकाशमा चम्किएका छन्, सूर्यको प्रतिबिम्ब पानीमा परेको छ, पानीको प्रतिबिम्ब उता भित्तातिर परेको छ, अनि भित्तातिर परिरहेको प्रतिबिम्बलाई फेरि त्यो ऐना लगाएर त्यो ऐनाले अर्का मान्छेको आँखातिर प्रतिबिम्ब ठोकिदिन पनि मिल्छ। सानो बच्चा छँदा यस्ता साथीहरूले, हाम्रा भाइहरूले चकचक गर्थे। आकाशको पानीमा सूर्यको पानीमा प्रतिबिम्ब परेको छ, पानीको प्रतिबिम्बको टलक भित्तातिर पुगेको छ, त्यो भित्तामा पनि ऐना लगाएर त्यसको टलक चाहिँ अर्को मान्छेको आँखातिर पारिदिने, यतिसम्म घटना घट्छ, चकचक हुन्छ। यस्तै गरी चित्तको आभास चित्तमा परेको छ, त्यो चित्तको आभास परेको चित्तले फेरि अर्कालाई फोकस मारेर घटलाई प्रकाशित गर्दछ। घटावच्छिन्न विषयावच्छिन्न चैतन्यलाई उजागर गरिदिन्छ अनि घैँटो प्रकाशित हुन्छ। घैँटो थाहा पाउनका लागि दुईटा घटना घटे। एउटा त्यो चित्त वृत्तिले घैँटालाई छोपेर बसेको अज्ञान भत्काइदियो, अर्को त्यो चिदाभासको रूपमा देखा परेको जो चित्त हो, स्वगत चिदाभास अथवा चित्त हो, त्यो चिदाभासले चाहिँ, चित्त पनि नभनौँ चिदाभास, त्यो चिदाभासले घटलाई जड हो घट तर प्रकाशित गर्दछ। अयम घटः भन्न थाल्छ जसरी। तर बत्तीलाई प्रकाशित गर्नका लागि के अरे बुद्धिवृत्तिले भनौँ न, बत्ती विषयक अज्ञानलाई हटाइदिउँ। बाहिर उदाहरणको रूपमा हेर्नु पर्दा घैँटालाई भने बत्तीलाई छोपेर बसेको आवरण हटाइदिउँ, बत्ती स्वयं प्रकाशित छ जसरी। त्यसै गरी हरेक विषयहरूलाई प्रकाशित गर्नका लागि अघि हामीले भन्यौँ नि, अज्ञान नाश गर्ने र वस्तु प्रकाशित गर्ने, यिनलाई फलव्याप्ति र वृत्ति व्याप्ति भन्दा रहेछन्। चित्तवृत्तिकै दुईटा प्रक्रियाहरू हुन्, एउटा फलव्याप्ति, एउटा चाहिँ वृत्ति व्याप्ति। अज्ञान नाश गर्नका लागि अर्थात् त्यसलाई ढाक्ने आवरण हटाउनका लागि वृत्ति व्याप्ति चाहिन्छ। यहाँ चित्तको अन्तःकरणको मनको वृत्ति व्याप्ति चाहिँ ब्रह्म प्रकाशित गर्नका लागि पनि आवश्यक छ। ब्रह्मज्ञानको हकमा अब दृष्टान्तबाट दार्ष्टान्तिकतिर आउनुहोस्। ब्रह्मज्ञान हुनका लागि, आत्मसाक्षात्कार हुनका लागि चित्तको आवश्यकता पर्दछ, मनको आवश्यकता पर्दछ। मनसैवानुद्रष्टव्यम भनेर शास्त्रमा बताएको छ। शास्त्रमा बताएको मनसैवानुद्रष्टव्यम पंक्तिको तात्पर्य के हो भने ब्रह्माकार वृत्ति आवश्यक पर्दछ, जुन ब्रह्माकार वृत्तिले अज्ञान वृत्तिलाई भत्काउँछ। अज्ञान वृत्तिलाई नष्ट गर्ने भएको हुनाले ब्रह्माकार वृत्ति भनेको एक किसिमको चरम वृत्ति हो। चरम वृत्ति भन्छन् त्यसलाई, अन्तिम वृत्ति। अब त्यो वृत्ति धपाउन अर्को वृत्ति आउनु पर्दैन, त्यो वृत्ति आफै आफ्नो मूल कारणमा अथवा आफ्नो मूल उसमा तत्त्वमा चाहिँ विलीन समाहित हुन्छ, किनभने ऊ ब्रह्माकार वृत्ति हो। त्यो आगो बाल्नका लागि सलाइको काँटी आवश्यक पर्छ, छ्यास पारे। आगो बलिसकेपछि अब त्यो काँटी पनि त्यहीँ डढ्छ, त्यो के हो त्यो सिन्का सलाका पनि त्यहीँ डढ्छ, उसको पनि आवश्यकता सकियो। अब फेरि अरू केही चाहिँदैन। त्यसै गरी ब्रह्म प्रकाशित हुनका लागि होइन, ब्रह्म प्रकाशित हुनका लागि कुनै
चित्तको आवश्यकता परेन। त्यसकारणले यत मनसा नमनुते भनेको हो मनले वस्तुलाई, मन अर्थात् चिदाभासले वस्तुलाई प्रकाशित गर्दछ भन्ने अर्थमा ब्रह्मज्ञानमा मन आवश्यक परेन, किनभने ब्रह्म स्वयं प्रकाशमान छ। त्यसका लागि वस्तु प्रकाशित गर्नका लागि चिदाभासको आवश्यकता परेन। तर तद्विषयक अज्ञानलाई हटाउन, तद्विषयक आवरणलाई हटाउन, तद्विषयक अज्ञान आच्छादनलाई हटाउनका लागि चाहिँ वृत्ति चाहिन्छ। त्यो वृत्ति हुनका लागि ब्रह्माकार वृत्ति आवश्यक छ। वृत्ति भनेको चित्तवृत्ति, अन्तःकरण वृत्ति, ब्रह्माकाराकारित अन्तःकरण वृत्ति। पहिला घैँटो सुनेर, घैँटो देखेर, घैँटो सम्झेर, घैँटोमा वृत्तिको अनुभव गरेर घटाकाराकारित अन्तःकरण वृत्ति भन्ने हामीले सोचेका थियौँ। अब ब्रह्मलाई अगाडि राखेर ब्रह्माकाराकारित अन्तःकरण वृत्ति भनौँ। अन्तःकरण वृत्तिले के गर्यो त भन्दा ब्रह्मलाई ढाकेर राखेको आवरण, अज्ञान, अविद्या हो, त्यो आवरणलाई हटाइदियो। यही कुरा ब्रह्मज्ञान हुनका लागि मनको काम छैन। यत मनसा न मनुते, आत्मस्वरूप आत्मतत्व बोधका लागि मन काम लाग्दैन। मनको झोला परै पन्छाइदिए पुग्छ भनेको के हो त भन्दाखेरि फलव्याप्ति चाहिँदैन भनेको। फलव्याप्ति चाहिँदैन भनेको ब्रह्म स्वयं प्रकाशमान भएको हुनाले ब्रह्मलाई प्रकाशित गर्न फोकस मार्नु पर्दैन भनेको। तर वृत्ति व्याप्ति चाहिन्छ। मनसैवानुद्रष्टव्यम, मनद्वारा नै वस्तुलाई ग्रहण गर्ने हो भनेको वृत्ति व्याप्ति चाहिन्छ भनेको। यस प्रकार ब्रह्माकार वृत्तिद्वारा ब्रह्म विषयक ब्रह्मावरक, ब्रह्मलाई आवरण गर्नेवाला अज्ञान नष्ट भइसकेपछि ब्रह्म स्वयं प्रकाशित हुन्छ। यस अर्थमा ज्ञाने यत्न न कर्तव्य, ज्ञान प्राप्त गर्न यत्न गर्नु पर्दैन। ज्ञान प्राप्त गर्न यत्न गर्नु पर्दैन, किनभने ज्ञान स्वयं प्राप्त छ, आफ्नो स्वरूप छ। यही कुरा त हामी अघि बताउँदै थियौँ। ज्ञाने यत्नो न कर्तव्य, किन्तु अनात्म निवृत्तौ भनेको अज्ञान निवृत्तिका लागि, अज्ञान निवृत्तिका लागि ब्रह्माकार वृत्तिको आवश्यकता पर्दछ। त्यो वृत्तिलाई चाहिँ चरमेति भण्यते, रामगीतामा चरम वृत्ति भनेर लेखिएको छ। उदेति कर्माखिल कारकादिभिर निहन्त्य विद्याखिल कारकादिकान् इत्यादि त्यहाँ बताइदिएको छ। चरम वृत्ति भनेर बताएको छ ब्रह्मवृत्ति। त्यसरी ब्रह्माकार वृत्तिद्वारा ब्रह्म विषयक अज्ञान नष्ट भइसकेपछि ब्रह्म स्वयं प्रकाशमान भएको हुनाले अब मनको गति आवश्यकता परेन। त्यसकारणले यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, यत मनसा न मनुते एनाहुर्मनोमतं तदेव ब्रह्मत्वं विद्धि नेदं यदिदमुपासते इत्यादि श्रुति वचनहरू त्यहाँ सार्थक हुन्छन्। अब अन्तिम श्लोक आएको छ। यस प्रकार ज्ञान प्राप्ति भइसकेपछि अब शरीरसँग सम्बन्ध राख्ने जति पनि विधि निषेधहरू थिए तिनीहरू स्वतः समाप्त हुन्छन्। शरीरसँग सम्बन्ध राख्ने विधि निषेध भनेको के हो भन्दा चोखो गर्नुपर्ने, पूजापाठ गर्नुपर्ने, जनै लगाउनु पर्ने, टुप्पी पाल्नुपर्ने, कर्म गर्नुपर्ने, मर्ने बेला चोखो चोखो गर्नुपर्ने, के भैँमा गोबर लिप्नुपर्ने, तुलसी मठ हुनुपर्ने, अनि चाहिँ राम राम भन्नुपर्ने, नत्र भने नरक जानी। के को नरक, के को राम राम राम। ऊ स्वयं परमा आत्मा राम बनिसक्यो भनेपछि ऊ अब रामभन्दा तल छँदै छैन। त्यसकारणले अर्को कुनै दोस्रो राम खोजिरहनु जरुरी भएन। यस्तो परिस्थितिमा जो शास्त्रको विधि छ, तनुम त्यजतुवा काश्याम, काश्याम मरणात् मुक्ति, काशीमा मरण भयो भने मुक्ति हुन्छ। काशीमा मर्दा भगवान शिवजीले, विश्वनाथले मर्ने बेलाको व्यक्तिको कानमा आएर राम नाम सुनाइदिनुहुन्छ अनि त्यो मुक्त हुन्छ। काशीमा मर्दै मुक्ति हुन्छ। काश्याम मरणात् मुक्ति शास्त्रमा बताएको। ज्ञानीहरू काशीमा गएर मर्न चाहन्छन्। पहिले पहिले काशीकै बढी धेरै चर्चा थियो। नेपालबाट पनि धेरै मानिसहरू आफ्नो मृत्युका लागि काशीमा अभिमुक्त वाराणसी क्षेत्रमा गएर शरीर त्याग्न चाहन्थे। धेरै मानिसहरूको त्यहाँ निवास थियो, आवास थियो। अहिले सङ्ख्या कम भएको छ, महत्त्वबोध कम भएको छ। अथवा काशी समान महत्त्व भएको देवघाट जस्तो पवित्र तीर्थस्थल
बागमती नदीको महत्त्व पनि कम छैन, कौशिकी कर्णालीको पनि कम महत्त्व छैन। तर गण्डकी चाहिँ शालग्राम वाहिनी भएको हुनाले अझै बढी उत्तम। गण्डकीको तटमा गण्डकीको जल प्राशन गर्दै शालग्राम जल प्राशन गर्दै मर्यो भने चित्त शुद्ध भएको छैन भने पनि उसको कल्याण हुन्छ, चित्त शुद्ध हुने दिशातिर ऊ अग्रसर हुन्छ इत्यादि कुराहरू शास्त्रमा बताएका छन्। अब ज्ञानी भइसकेको, आत्मविद भइसकेको व्यक्तिका लागि काश्याम तनुम त्यजतु, काशीमा गएर शरीर त्यागोस्, अथवा स्वपचस्य गृहे चाण्डालको घरमा गएर शरीर त्यागोस्। स्वपच भनेको चाण्डाल, चाण्डाल भनेको किन, स्व भनेको कुकुरलाई पनि पच भनेको पकाएर खाने भएको हुनाले स्वपच भन्नु चाण्डाल भन्नु एउटै भनेको आहार विहारमा कति नै पनि मर्यादा नभएको एउटा प्राणी विशेष। त्यस्ताको घरमा, त्यस्ताको झुप्रोमा गएछ ज्ञानी भने पनि त्यसका व्यवहारले, त्यसका परिवेशले, त्यो वातावरणले उसलाई हलचल गर्दैन। प्राय वातावरणको आवश्यकता किन पर्दछ, त्यो वातावरणले आफूलाई हलचल बनाउँछ कि भनेर। शुद्ध वातावरण चाहिने किन, वातावरण गलत हुँदा आफ्नो चित्त पनि चञ्चल हुन्छ भनेर। जब ब्रह्मविद भइसक्यो, ब्रह्माकारतया अवस्थित भइसक्यो, त्यस्ता व्यक्तिको लागि अब कुनै हलचल हुने सम्भावना छैन। विप्रोयं स्वपचोयमित्यपि महान् कोयम विभेद भ्रमः। शङ्कराचार्यलाई एकपटक चाण्डालको रूपमा भगवानले दर्शन दिनुभएको छ। गङ्गाजीमा स्नान गरेर फर्किँदा पानी छोइदिने काम हुन्थ्यो, चाण्डालले छोयो भनेर अनि हतार हतार शङ्कराचार्य फेरि गएर स्नान गरेर फर्किनुहुन्थ्यो। अनि फेरि त्यस्तो भइरहँदा अनि छोड छोड दूर दूर भनेर भन्नुभयो शङ्कराचार्यले। अनि त्यसपछि चाहिँ शिव चाण्डालको रूपमा उपस्थित हुनुभएका भगवान शिवजीले उत्तर दिनुभयो कि किम गङ्गाम्बुनि बिम्बितेम्बरमणौ चाण्डालवाटी पयः पूरे चान्तरमस्ति मृत घटिकयोः किं कुम्भयोर्वान्तरे प्रत्यक वस्तुनि निस्तरङ्ग सहजा नन्दा बबोधाम्बुधौ विप्रोयं स्वपचोयमित्यपि महान् कोयम विभेद भ्रमः। गङ्गाको जलमा आकाशको सूर्यको प्रतिबिम्ब पर्दा र चाण्डालको घरको नजिकमा रहेको कुनै एक किसिमको मैलो पानीमा परेको सूर्यको प्रतिबिम्बको कारणले सूर्यमा केही फरक हुन्छ? चाण्डालवाटी पयः पुरे गङ्गाम्बुनि बिम्बिते अम्बरमणौ कश्चित् भेदः अस्ति। यदि तत्त्वबोधमा तिमी दृढ छौ भने यो ब्राह्मण, यो चाण्डाल भन्ने भेदको भ्रम कहाँबाट आइपुग्यो? प्रत्येक वस्तुनि, सबैको अन्तर्यामी आत्माको रूपमा, साक्षी कूटस्थ चैतन्यको रूपमा ब्रह्मको बोध भइसकेपछि निस्तरङ्ग सहजानन्द, निस्तरङ्ग तरङ्ग रहित सहज आनन्दको, बोधको, प्रकाशको समुद्रमा चुर्लुममा डुबिरहँदा यो ब्राह्मण, यो शूद्र भन्ने भेद कहाँबाट आइपुग्यो? शङ्कराचार्यलाई निमित्त बनाएर भगवान शिवले उपदेश गर्नुभएको थियो। यस्तै किसिमले यहाँ बताइयो कि तनुम त्यजतु वा काश्याम, काशीमा शरीर त्यागोस् अथवा स्वपचस्य गृहे अथवा चाण्डालकै घरमा शरीर त्याग गरोस्। ज्ञान सम्प्राप्ति समये, ज्ञान प्राप्त भइसकेको अवस्थामा मुक्तोऽसौ विगताशयः, उसका आशय भनेको चित्तका कल्मषहरू, संस्कारको खोक्रो, संस्कारको एक किसिमको आवरण, संस्कारको खोल भत्किसकेपछि, आखिर बन्धन भनेकै संस्कारको बन्धन त हो। ज्ञान सम्प्राप्ति समय मुक्तोऽसौ विगताशयः, त्यो मुक्त हुन्छ भनेर स्मृतिमा पनि बताएको छ। त्यसकारण त्यो मुक्त हुनुको अर्थ के हो त? यहीँ रहँदा रहँदै पनि ब्रह्मानन्दको, पूर्णानन्दको अनुभव गर्नु हो। ब्रह्मानन्दम इहैव प्राप्नोति। यस प्रकार शङ्कराचार्यले उल्लेख गरेको जो तत्त्वबोध थियो, तत्त्वबोधको प्रकरण हामीले अक्षय तृतीयादेखि आरम्भ गरेर बिचका 1-2 दिन व्यवधान भएका दिनहरू बाहेक निरन्तर आजसम्म स्वाध्याय गऱ्यौँ। आज हाम्रो स्वाध्यायको समय पुरा हुनै लागेको छ।
भोलि चाहिँ तत्त्वबोध तयार गर्नुभएकाहरूले त्यस सम्बन्धी कुराहरू पनि अनुभूतिहरू पनि अनि सत्सङ्गका लागि अब आउने एउटा प्रक्रिया, अब आउने चरण, यो चरण पनि यहाँहरूले गर्न सक्नुहुन्छ। उत्सुकता र श्रद्धा हुनुभएका श्रद्धालुहरू हजुरहरू सबैलाई हार्दिक हार्दिक एउटा शुभेच्छा छ। भगवत कृपा प्राप्त होस् र यही जन्ममा नै मुक्तोषौ विगताशय, आशय संस्कार निवृत्त होस् र मुक्त हुनुहोस् शरीर बन्धनबाट मुक्त हुनुहोस् भन्ने अपेक्षा छ। भोलि चाहिँ हामीले अलिकति छिटो, किन पछाडि 8 बजेपछि अर्को कार्यक्रम पनि जुट्ने भएको हुनाले अलिकति छिटो गर्नुपर्ने भएको हुनाले भोलि हजुरहरूको अनुकूल छ भने 6:30 बजे बस्दा कसो होला भनेर हाम्रो विभुजीले सङ्केत गर्नुभएको छ। म 6:30 बजे नै तयारी अवस्थामा रहन्छु। हजुरहरू चाहिँ 6:30 बजेदेखिबाटै कार्यक्रमको लागि चाहिँ उपस्थित हुने भोलिका लागि। अरू दिन फेरि 7 बजेदेखि हुने नै छ। भोलिको दिन चाहिँ अलिकति हजुरहरूको प्रतिक्रिया लिनका लागि पनि समय लाग्छ, अलि खुलेर केही विचारहरू विमर्शहरू राख्नु पर्दछ भनेर भोलि 6:30 बजेबाटै सुरु गर्न हजुरहरूलाई अनुरोध गर्दै आजको साधनाको समय पुरा पनि भएको छ। हजुरहरूले भोलि आफ्ना जिज्ञासा, केवल प्रशंसापरक शब्दहरू पनि चाहिएनन्, साँच्चै भित्री अनुभव छन् भने अनुभूतिहरू प्रकट गर्न सक्नुहुन्छ र त्यसपछि छोटो प्रश्न, छोटो जिज्ञासा भएमा छोटो उत्तरको अपेक्षा राख्ने खाले जिज्ञासाहरू पनि हजुरहरूले लिएर आउन सक्नुहुन्छ। यिनै भनाइसहित ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। भोलि 6:30 बजे के भन्छ, क्लोजिङ भन्छ नि होइन, यो क्लोजिङको समयमा भोलि अलिकति व्यस्त हुनुपर्छ भने जस्तै भोलि 6:30 बजे हजुरहरू उपस्थित हुनुहोला। ओम ओम नमो